यदि तपाईँलाई बाडुल्की लागिरहेको छ भने त्यो बाडुल्की हट्दैन भने तपाईँले के गर्नुहोस् भन्दा आँपको कलिलो पत्ता एउटा वा दुईवटा लिएर त्यो कलिलो पत्तालाई पानीले सफासँगले पखालेर मरक मरक चपाएर त्यो रस र छोक्रासहित पुरै निलिदिनुहोस्। यसले गर्दाखेरि तपाईँको बाडुल्की एकैछिनमा हटेर जान्छ। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। यसलाई सक्दो सेयर गर्नुहोला। फेरि पनि अरू यस्तै खाले भिडियो लिएर आउने नै छु। हस्त त्यति बेलासम्म बिदा दिनुहोस्। नमस्ते।